विश्व न्याय परियोजनाले नेपाललाई समग्र सुशासनको अवस्थामा दक्षिण एसियाकै उत्कृष्ट मुलुक घोषणा गरेर आफ्नो प्रतिवेदन सार्वजनिक गरिरहँदा सुशासन र भ्रष्टाचार विरुद्धको अर्को गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई एसियाकै भ्रष्ट मुलुक भन्दै प्रतिवेदन सार्वजनिक गरेपछि उक्त प्रतिवेदन यतिबेला विवादमा परेको छ। प्रतिवेदनलाई सरकार विरोधी शक्तिले शत्रु साध्ने हतियार बनाएका छन् भने कतिपयले यसलाई यथार्थ धरातलमा आधारित नभएको भन्दै अस्वीकार गरेका छन्। जर्मनीको बर्लिनमा प्रधान कार्यालय रहेको ट्रान्सपरेन्सीको पछिल्लो नेपाल प्रतिवेदन र यसअघि सार्वजनिक भएका अन्य कतिपय विश्व मान्यता प्राप्त संस्थाले सार्वजनिक गरेको प्रतिवेदनमा फेर टुप्पो समेतमा मेल नखाएपछि यति बेला ट्रान्सपरेन्सीकै विश्वसनीयतालाई लिएर प्रश्न समेत उठेको छ। एकातिर विश्व बैंकले 128 देशमा गरेको सर्वेक्षणले नेपाललाई 61 नम्बर दिँदै दक्षिण एसियाकै सुशासन युक्त मुलुक घोषणा गर्नु, अर्कोतर्फ दलीय आबद्धतामा मुछिएको ट्रान्सपरेन्सीले अर्कै खालको प्रतिवेदन गर्नुलाई राजनीतिक दुराग्रहका रूपमा समेत हेरिएको छ। किनभने सुशासन भएको मुलुकमा भ्रष्टाचार कम हुन्छ, यद्यपि नेपालमा भ्रष्टाचार हुँदै नभएको भने होइन। विश्व न्याय परियोजनाको प्रतिवेदन अनुसार 128 देशमध्ये 61 अङ्क प्राप्त गर्दै उत्कृष्ट भइरहँदा भारत 69, श्रीलङ्का 77, बङ्गलादेश 115, पाकिस्तान 120 र अफगानिस्तान 122 स्थानमा छन्। सम्बन्धित देशको शासन, भ्रष्टाचार र नागरिकका अधिकार, सुरक्षा लगायत विभिन्न 8 विषयमा अध्ययन गरी परियोजनाको प्रतिवेदन आएको हो। उक्त परियोजनाले कम्बोडियालाई सबैभन्दा कम 9% अङ्क दिएर सुशासन र भ्रष्टाचारका मामिलामा एसियाकै कमजोर मुलुक घोषणा गरिरहँदा ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो प्रतिवेदनमा कम्बोडियालाई सबैभन्दा स्वच्छ देशका रूपमा प्रस्तुत गरेर दुनियाँ हँसाएको छ। विश्व बैंक जस्तो अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदन विपरीत ट्रान्सपरेन्सीको प्रतिवेदन आउनुले त्यसको अनुसन्धान र सर्वेक्षण प्रक्रिया नै कमजोर र राजनीतिक पूर्वाग्रहको कारक भएको मान्न सकिन्छ। नेपालमा भ्रष्टाचार संस्थागत गर्ने काममा कर्मचारी तन्त्रको भूमिकालाई नजरअन्दाज गर्न सकिन्न। त्यसमा पनि 2046 परिवर्तन यताको कर्मचारी तन्त्र यो मामिलामा सधैँ विवादमा मुछिँदै नआएको पनि होइन। पछिल्लो समय ट्रान्सपरेन्सीको नेपाल शाखाको नेतृत्वमा रहेका एकाध बाई केही समयमा प्रशासनको नेतृत्व तहमा रहेकाहरूकै हाली मुहाली चलिरहेको छ। त्यसमाथि अहिले ट्रान्सपरेन्सीको नेतृत्वमा रहेका पूर्व सचिव खेमराज रेग्मीको राजनीतिक आबद्धता सार्वजनिक भएकाले पनि प्रतिवेदनको निष्पक्षतामाथि प्रश्न उठेको। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियारमा पूर्व प्रशासक नियुक्त भएर कतिपय भ्रष्टाचार नै मिले मतोमा राफसाफ गर्ने गरिए जस्तै पूर्व प्रशासकहरूकै हाली मुहाली भएको ट्रान्सपरेन्सीले पनि राजनीतिक आग्रहमा आफ्ना प्रतिवेदन तयार गर्ने गरेकोले यसको संरचनामै पुनर्विचार आवश्यक भएको छ। जागिरे अवधिभर सुशासनका नाममा सिन्कोसम्म नभाँचेकाहरू अवकाश लगत्तै राज्य कोषको पेन्सन खाएर राज्यकै विरुद्ध बर्बराउने गरेको समेत देखिएको छ। यस्ता प्रवृत्तिकै कारण अन्तर्राष्ट्रिय ख्याति प्राप्त संस्थाहरूले सार्वजनिक गरेको प्रतिवेदन विवादमा पर्ने गरेका छन्। पछिल्लो समय ट्रान्सपरेन्सीबाट प्रस्तुत प्रतिवेदनले पनि चोखिन सकेन। यो अवस्थाले विधिको शासन र स्वच्छ प्रशासनको नारासहित स्थापित ट्रान्सपरेन्सी इन्टरनेसनलले अहिलेसम्म आर्जन गरेको साख र प्रतिष्ठामै आँच पुर्याएको भन्न सकिन्छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।